कोलबाट आफू ल्याउनु भयो कि गाडीमा ल्याउनु भयो कि आफै बोकेर ल्याउनु भयो? गाडीमा कति समय लाग्छ क्यामेरा ल्याउनु? अनि जुन अघि हाम्रो दाइले पनि सोध्नुभयो नि, भविष्यमा अब तपाईँलाई के बन्न मन छ? हिजोको कुसुम श्रेष्ठ र आजको कुसुम श्रेष्ठमा त अब हामीले फरक पाइसकेका छौँ। मिडियाहरूमा हेऱ्यौँ भने तपाईँको नाम नै चर्चामा आइरहेको छ। अब तपाईँको हिजोको कुसुम श्रेष्ठको उद्देश्य र अहिले यो जुन अहिले प्रचारमा आइसकेपछि, चर्चामा आइसकेपछिको यो कुसुम श्रेष्ठको उद्देश्यमा के फरक छ? के सोच्नु भएको छ तपाईँले भविष्यको लागि? अब भनेपछि तपाईँलाई कुनै डाइरेक्टरले अथवा चाहिँ फिल्ममा अफर गरेको खण्डमा तपाईँ फिल्ममा जान इच्छुक हुनुहुन्छ? जसले फोटो खिचेर तपाईँलाई यतिसम्म चर्चामा ल्याइदिनु भयो नि, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? धन्यवाद दिन चाहन्छु। उहाँ चिनिराखेको दाइ हुनुहुन्छ कि जुन रूपचन्द्र श्रेष्ठ महर्जन भन्ने हुनुहुन्छ, उहाँसँग तपाईँको यो फोटो खिच्नुभन्दा अगाडि चिनजान बोलीचाली भेटघाट थियो कि थिएन? फोटो खिचिसकेपछि नै उहाँले चाहिँ तपाईँको परिचय भयो। तपाईँ कहाँ पढ्दै हुनुहुन्छ भन्नुभयो? चिकनमा। कुन कलेजमा? अनि तपाईँको एसएलसी चाहिँ कहाँबाट दिनुभयो? त्यहाँ प्लस टूको सुविधा के छैन? त्यहाँ हुँदाहुँदै तपाईँ किन त चितवनतिर? अङ्कल आन्टीलाई त्यहाँ हामीलाई यति राम्रो हुन्छ, अब हामीहरू पनि अङ्कल टिचर हुनुहुन्छ अनि यति राम्रो हुन्छ भनेर हामी बोलाउनु भयो त्यसरी। अनि तपाईँको जुन यो गाउँतिर चाहिँ खास त्यहाँको समस्याहरू के छन्? तपाईँ त्यति एउटा सानो गाउँमा जन्मिनु भयो, हुर्किनु भयो, अहिले संसारले चिन्ने एउटा तपाईँ कुसुम श्रेष्ठको रूपमा चाहिँ चर्चित हुनुभएको छ। त्यहाँको अवस्था के छ? गाउँको चाहिँ त्यहाँको वातावरण कस्तो किसिमको वातावरण छ त्यहाँको? सुविधा के को छ? बाटोको सुविधा, बिजुलीको सुविधाहरू त्यो ठाउँमा पुगेको छ कि छैन? अनि तपाईँले एउटा प्रश्न गरौँ, तपाईँको व्यक्तिगत प्रश्न, मतलब तपाईँ पार्लर चाहिँ कतिको जानुहुन्छ? पार्लर नगइकन पनि यतिको नेचुरल सुन्दरता तपाईँमा भरिपूर्ण भएको सबैहरूले चाहिँ चिनिरहेको छ होइन? भने चाहिँ तपाईँ बिना मेकअप नै यतिको सुन्दर बन्नुभएको होइन त? हस् हस्। अरू के छ तपाईँलाई भन्न मन लागेको कुरा? नम्बर कति हो? फोन नम्बर भन्नु।